चारु मंदार वृंदावन विनोदिनम वृंदावन कलानाथम पुरुषोत्तमम अद्भुतम कृष्णम नारायणम वंदे कृष्णम वंदे व्रज प्रियम कृष्णम द्वैपायनम वंदे कृष्णम वंदे पृथाश्रुतम व्यासं व्यासकरं वंदे मुनिं नारायणं स्वयं यतः प्राप्त कृपा लोका लोका मुक्ता कलेर्ग्रहात् नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत् नष्टप्राय सुभद्रेषु नित्यं भागवत सेवया भगवती उत्तमा श्लोके भक्तिर्भवती नैस्तुकी हरे कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण। हामी चर्चा गर्दै थियौं युधिष्ठिर को शोक अनेक प्रकार का अपशकुन अमंगलदायक संकेतर अशुभ संकेतर देखेर यहाँ मन में युधिष्ठिर महाराज को हृदय में एक प्रकार को डर एक प्रकार को आशंका क्षोभ पैदा भयो र त्यो डर त्यो क्षोभ त्यसकै चर्चा गर्दै हुनुहुन्थ्यो आफ्ना भाइसँग भीमसँग र भीमसेनसँग यस सम्बन्धमा चर्चा गर्दै गर्दा अर्जुन आइपुग्छन्। सात महिनाको समय पश्चात सात महिना भइसकेको थियो अर्जुनलाई पठाएको सात महिनासम्म अर्जुन किन फर्केर आएनन् यस सम्बन्धमा चर्चा गर्दै हुनुहुन्थ्यो। अशुभ सङ्केतहरू देखिएका छन् पक्कै पनि केही अशुभ घटनाहरू दुर्घटनाहरू घट्दैछन् कि हो यस्तो युधिष्ठिरको मनमा थियो र आइपुग्छन् अर्जुन बडो मलिन अनुहार लिएर एकदम रोदन गर्दै क्रन्दन गर्दै रुँदै मलिन शोकमग्न भएर द्रवित हृदयले अनि दाजुका सामान्यमा आएर बार बार आफ्ना जीवनमा परेका सङ्कटहरू अनि भगवान् कृष्णले त्यतिखेर ती सङ्कटहरू पार लगाउनु भएका घटनाहरू स्मरण गर्दै बार बार बडो दुखी हुन्छन्। यमराज कौरव सेनामा भीष्म द्रोण आदि अजय जो महात्माहरूले पूर्ण अपार समुद्र सागर समान दुस्तर सेना मैले उनै भगवान्को सहायताले एकदम सहजतापूर्वक पार गरेको थिएँ दाजु हजुरलाई याद होला कि नहोला हजुरलाई त यादै होला। यो भीष्म कर्ण गुरु शल्य चमश्वदभ्र राजन्य वर्य रथमण्डल मण्डिताशु अग्रे चरम विभो रथ युथ पानाम आयुर्मनाम श्री चदृशा सह उज आर्छत् बताउनुहुन्छ हे दाजु कौरवको सेनामा भीष्म कर्ण द्रोण शाल्य तथा अन्य अनेक राजाहरू थिए क्षेत्रीय वीरहरूको रथले शोभायमान थियो त्यसको अगाडि तिनीहरूका अगाडि हाम्रो सेना केही पनि थिएन हाम्रो सामर्थ्य त केही पनि थिएन तर भगवान् हाम्रो रथको बिल्कुल सामान्य अगाडि अगाडि बसेर आफ्नो दृष्टिले ती महारथी युथपतिहरूको आयु मन उत्साह बललाई हरण गरेर महाभारतको युद्धमा हामीलाई विजय दिलाउनु भयो जिताइदिनु भयो। श्रेष्ठ व्यक्तिहरू संसारबाट मुक्त हुनका लागि जसको चरण कमलको सेवन गर्छन् सौते अमृत कुमतिता कुमतिनात्मद ईश्वरो मे यत्पाद पद्म भवाय भजन्ति भव्य मा श्रान्त वाह वाह मरयो रथी नो भूविष्टम न प्राहरण यदनुभाव निरस्त चित्ता
श्रेष्ठ व्यक्तिहरूले मुक्त हुनका लागि जसको चरणकमलको सेवन गर्छन् त्यस्ता भगवान म दुर्बुद्धिले महान ऋषिहरूले मुनिहरूले महान सन्तहरूले जसको सेवन गर्छन् आफूले आफैलाई समर्पण गर्छन् आत्मनिवेदन गर्छन् त्यस्ता भगवान्लाई म दुर्बुद्धिले सारथी रथिनो भूमिष्ठम सारथी बनाए। सारथी बनाउँदै गर्दाखेरि कहिले एकदम आदेश दिएँ कहिले त मैले भगवान् रथ दौडाउँदै हुनुहुन्थ्यो रथको रास पक्रनु भएको म त एकदम मन्त्र भन्दै प्रत्येक तीरमा देवताहरूलाई आह्वान गर्दै प्रहार गर्दै गर्नुपर्ने बोल्न पनि भ्याउँदिन थिएँ। बार बार मैले त आफ्नै खुट्टाले भगवान्लाई कतिपटक सङ्केत गरेँ। भगवान् त्यहाँ सारथी बनेर मेरो घोडा थाके पछाडि रथबाट म झर्थेँ पृथ्वीमा खडा भएर बस्थेँ। त्यतिखेर अनेक महारथी शत्रुहरू ममाथि प्रहार गर्न असमर्थ हुन्थे किनभने भगवान् कृष्णको प्रभावले तिनीहरूको बुद्धि पुरा पुरा भ्रमित भएको हुन्थ्यो। यद्दोषो महाप्रणिहितम गुरुभीष्म कर्णम न तृप्त त्रिगर्त शल सैन्य धवा अस्त्राण्य मोघ महिमानि निरूपितानि नोपस्पृशुर्निह हरिषदा हरिदास मिवासुराणी द्रोणाचार्य भीष्म कर्ण भूरिश्रवा सुशर्मा शल्य जयद्रथ एवं वल्लिका आदि अनेक वीरहरूले मलाई अनेक शस्त्र अस्त्र प्रहार गरे। कहिल्यै नचुक्ने कहिल्यै असफल नहुने कहिल्यै विफल नहुने अस्त्रहरू प्रहार गरे। तर जसरी हिरण्यकश्यपु आदि दैत्यहरूको अस्त्र शस्त्र भगवत भक्त प्रह्लादलाई स्पर्श गर्न सक्दैन थिए त्यसै गरी ती शस्त्र अस्त्रले मलाई छुनसम्म सकेनन्। यो वास्तवमा भगवान् कृष्णको भुजदण्डको छत्र छायामा रहेको प्रभाव थियो। यहाँ अर्जुनलाई हरेक कुरा स्मरण आउँदैछन्। महाभारतको युद्ध सकिसकेको थियो युद्ध समापन भइसके युद्ध समापन भइसके पछाडि भगवान् अर्जुनलाई रथबाट झर भन्नुहुन्छ अनि अर्जुन के भन्छन् भगवान् आजसम्म त सारथी बनाए मित्र तर हजुर वास्तवमा मेरो सारथी नै त होइन यसकारण पहिले हजुर झर्नुहोस् त भगवान् भन्नुहुन्छ पहिले तिमी झर। भगवान्को आदेश पालन गर्दै अर्जुन रथबाट झर्छन् अनि तत्पश्चात भगवान् झर्नुहुन्छ अनि रथमा अर्जुनलाई कपिध्वज पनि भनिन्छ। अर्जुनको रथमा माथि जुन ध्वजा छ झन्डा छ जुन पताका छ ध्वज छ त्यो ध्वजमा हनुमानको वास छ। हनुमान त्यो ध्वजाबाट निस्कनुहुन्छ उड्नुहुन्छ तत्क्षण रथमा आगो लाग्छ रथ दन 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 बल्छ। अर्जुन बडो आश्चर्यमा पर्छन्। अर्जुनले आश्चर्यचकित भएर प्रश्न गर्छन् भगवान्लाई कि युद्ध सकिसक्यो रथबाट हामी सबै झरिसक्यौँ अनि एक्कासी यो अग्नि अस्त्र कसले प्रहार गरौँ हामी माथि अथवा रथ कसरी दन्दन बल्दैछ। तब साक्षात हनुमानजी आज्ञा गर्नुहुन्छ भन्नुहुन्छ अर्जुन तिम्रो रथ त युद्धको पहिलो दिन भीष्म पितामहको पहिलो बाण प्रहारले नै भस्म भइसकेको थियो। यहाँ त मेरा स्वामी मेरा प्रभु भगवान् श्रीकृष्णचन्द्र भगवान् श्रीराम सारथीका रूपमा रथमा विराजमान हुनुहुन्थ्यो यस कारण रथ आजसम्म जलेको छैन। त्यस्ता अमोघ अस्त्र प्रहार गरेका थिए जो अस्त्र कहिले खेर जाँदैन यही कुरा यहाँ सम्झिँदै भन्नुहुन्छ अस्त्राण्य अमोघ महिमानि निरूपितानि
अमोघ अस्त्र प्रहार भएको थियो तर ती अस्त्रहरूले मलाई छुनै सकेनन्। जसरी हिरण्यकश्यपुले के गर्थ्यो भने आफ्ना सेनाहरूलाई लगाएको थियो अर्जुनलाई प्रह्लादलाई मार्न भनेर, अनि प्रह्लादलाई अनेक प्रकारले शूल, अनेक प्रकारले त्रिशूल, अनेक प्रकारले भाला खुडा आदि इत्यादि जे जे छन् तरवार आदि प्रहार गर्थे, तर कुनै पनि अस्त्र शस्त्रले प्रह्लादको त्यो सुकुमल शरीरमा स्पर्श पनि गर्न सक्दैनथ्यो, छेउबाटै झर्थ्यो, छुन पनि सक्दैनथ्यो। बिल्कुल त्यस्तै गरी प्रह्लादलाई जसरी भगवान् श्री विष्णुको कृपाले गर्दा भगवत भक्त प्रह्लादको स्पर्श गर्न सक्दैनथ्यो हिरण्यकश्यप आदि दैत्यका शस्त्र अस्त्रले, त्यसै गरी द्रोण भीष्म कर्ण भूरिश्रवा सुशर्मा शल्य जयद्रथ बालिक आदि वीरहरूको अस्त्रले मलाई छुनसम्म पनि सकेन। यो वास्तवमा उनै भगवान कृष्णको भुजदण्डको छायामा रहेको प्रभाव हो। यस प्रकार अनेक शब्दमा अनेक भावसहित अनेक लीला र प्रसङ्गलाई स्मरण गर्दै बार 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 अर्जुन भगवानको स्मरण गर्छन्। जगतका समस्त श्रेष्ठ प्राणीहरू, श्रेष्ठ पुरुषहरू, जगतका समस्त जति पनि योग्य व्यक्तिहरू छन्, ऋषि महर्षि महात्मा मुनिजन साधुजनहरू छन्, ती सबैले वास्तवमा जसको चरणकमलको सेवन गर्छन्, जसको चरणकमलको सेवा गर्छन्, त्यस्ता भगवान्लाई कुमतिनाथ म ईश्वरमे, त्यस्ता ईश्वरलाई म कुमतीले के गरेँ, म दुर्बुद्धिले सारथी बनाई यसो गर यता दौड्यो उता जाऊ यसो गर उसो गर आदेश दिएँ, आदेश दिँदै गर्दा कहिले मैले आफ्ना खुट्टाले पनि छोएँ भगवान्लाई। अर्जुन यहाँ समस्त लीलाहरू स्मरण गर्नुहुन्छ। हे महाराज, हे दाजु, माधवका उन्मुक्त एवं मधुर मुस्कानले युक्त विनोद युक्त हृदय स्पर्शी वचन बार बार हे पार्थ हे अर्जुन सखे कुरुनन्दनेति, हे पार्थ हे अर्जुन हे कुरुनन्दन हे सखा सञ्जल पितानि नरदेव हृदय स्पृशानि स्मर्तुर लुठन्ति हृदय मम माधवस्य। यस प्रकार सम्झिनुहुन्छ बार बार भगवान्ले त्यो मधुर मुस्कानले युक्त विनोदे विनोद युक्त एकदम हृदय स्पर्शी वचनद्वारा मलाई पार्थ अर्जुन सखा हे कुरुनन्दन हे कुन्ती नन्दन हे कौन्तेय यस प्रकार पुकार्नुहुन्थ्यो। जब भगवान्का यी शब्दहरू सम्झिन्छु म, जब कसैले पार्थ भनेको सुन्छु वा पार्थ कतैबाट मलाई झझल्को आउँछ, अर्जुन भनेर कसैले बोलाउँछ, हे सखा भन्छ कसैले, हे कुरुनन्दन हे कौन्तेय यस प्रकारका नामद्वारा मलाई कसैले बोलाउँछ नि, त्यस बेला मलाई भगवान्को यसरी याद आउँछ, हृदय स्मर्तुर लुठन्थे, मेरो हृदयमा एकदम उथल पुथल हुन्छ, औडा हुन्छ भन्ने गर्छौँ नि, मलाई त्यो दुर्घटना याद आउँदा बडो हृदयमा डाहा हुन्छ, त्यही प्रकारको हृदयमा उथल पुथल हुन्छ, औडा हुन्छ, जलन हुन्छ हृदयमा, म भगवान्को यसरी स्मरण गर्छु, भगवान्को स्मरण यसरी आउँछ, सुत्दा बस्दा यता उता घुम्दा फिर्दा अनेक प्रकारका गफ गाफ भगवान्सँग अनेक प्रकारका योजनाहरू अनि भगवान्को स्मरण ती आउँछन्, हामी बिच भएका बातचितहरू गफगाफहरू भोजन गरेका समय घुमेका बसेका अनि सँगै शुद्धका प्रसङ्गहरू योजनाहरू बनाउँदाका प्रसङ्गहरू प्रायः हामी त सधैँ साथमा रह्यौँ। व्यङ्ग्यपूर्वक कहिलेकाहीँ म सख्यौ सखेव पितृवत्त नयस्य सर्वम सेहे महान मद्हितया कुत कुमर्ते रघम्मे हाँसी मजाकमा यसो रमाइलो रमाइलोमा म बेला बेलामा बडो सत्यवादी छौ कृष्ण तिमी पनि, तिम्रा सत्य पनि मैले देखेँ,
मलाई कहिलेकाहीँ सत्यवद यस प्रकार सम्झाउँथे, सत्यवादी हुनुपर्छ, धर्मको आधार स्तम्भ हो सत्यता। तब म हे मित्र तिमी त बडो सत्यवादी छौ नि। यस प्रकार म जिस्क्याउने गर्थेँ। त्यस समय ती महापुरुष, ती भगवान, हाम्रा सुहृद मित्र, हाम्रा संरक्षक, त्यो आफ्नो महानुभावताको कारण जसरी मित्रले आफ्नो मित्र एवं पिताले आफ्नो पुत्रको अपराध सहन गर्छन्, त्यसै गरी म दुर्बुद्धिको सबै प्रकारका अपराधहरू सहन गर्नुहुन्थ्यो हे महाराज। जो मेरा प्रिय सखा नोहम नृपेन्द्र रहित पुरुषोत्तमेन सख्या प्रियेण सुहृदारिदयेन शून्य अध्वयन्योरु क्रमः परिग्रहम् अङ्गरक्षन् गोपैरसद्भिरवलेव विनिर्जितोऽस्मि। हे महाराज, जो मेरा प्रिय सखा, प्रिय मित्र, प्रिय सखा र मित्र मात्र होइन, वास्तवमा मेरा त हृदय नै थिए नि कृष्ण। ती हृदय स्वरूप मेरा मित्र, मेरा कृष्ण, पुरुषोत्तम भगवानबाट म रहित भएँ। गोपैरस रसद्भिरवलेव विनिर्जितोऽस्मि। म त तिनी भगवानबाट विमुख भएँ, अनि जसै म ती भगवान ती मेरा हृदयबाट विमुख भएँ, मार्गमा म ती भगवानका पटरानीहरू, महिष्याहरू, जति भगवानका ती पटरानी महिषिणीहरू थिए, तिनीहरूलाई म लिएर आउँदै थिएँ। बाटोमा भेलहरूले, गोपहरूले बाटोमै मलाई युद्धमा हराए। युद्धमा हराएर बालक, एकदम मलाई त बालक समान युद्धमा तत्क्षण हराएर मैले ती अबलाहरूको रक्षा गर्न सकिनँ। म स्वयं त्यहाँ त अबला ठहरी। तद्वै धनुस्त इषव स रथो हयास्ते सोहम रथि नृपतयो अत आनमन्ति सर्वं क्षेणेन तदभूद सदि सरिक्तं भस्मानुहुतं कुहकराद् मिवोत्तमुष्यं मुष्यं। भन्नुहुन्छ मेरो गाण्डीव धनुष यही हो, त्यही बाण, त्यही रथ, तिनै घोडा, अनि म त्यही रथी अर्जुन। बस कोही थिएन भनेदेखि मेरा सारथी कृष्ण थिएनन्। मेरो अगाडि जब सारा सोहम रथी नृपतयो अय अनमन्थे, मेरा अगाडि संसारका कस्ता कस्ता राजाहरूले शिर झुकाउँथे, तर सर्वक्षणेन तदभूदश दिशा रिक्तम। भगवान् श्रीकृष्णको बिना यो एक क्षणमै सार शून्य भयो। जसरी भस्ममा हालेको आहुति कपटले युक्त सेवा एवं मरुभूमिमा छरेको बिउ जस्तो, रथ पनि उही छ, धनुष पनि यही गाण्डीव छ, तीर पनि उही छ, घोडा पनि उनै छन्, म अर्जुन उही छु सबैभन्दा त। तर जसरी खरानीमा यज्ञ गर्न भनेर बस्यो आहुति हाल्नका लागि, अनि खरानीमा आहुति हाल्यो भने के हुन्छ? थुप्रो बन्दै जान्छ, देवताहरूले त प्राप्त गर्दैन। किन? अग्निले भस्म गराएदेखि पो, पचाएदेखि पो देवताहरूलाई ऊर्जा प्राप्त हुन्छ। अथवा मरुभूमिमा, एकदम मरुभूमि छ, बालुवै बालुवा मरुभूमि, त्यहाँ लगेर मजाले मेहनतपूर्वक धान छर्रेछ, धानको बिउ राख्यो, के हुन्छ? केही पनि हुन्न, उम्रिँदैन। धानको बिउले कुनै प्रतिफल दिन्छ? अर्थात् बिउमा उर्वरता हुँदा हुँदै पनि जमिन सही परेन भने के हुँदो रहेछ? उम्रिँदैन। अथवा भन्नुहुन्छ कपट युक्त सेवा, कसैले सेवा त गरेको छ, यो बडो समाजमा देख्न पाइन्छ, सेवा बडो सेवा गर्छ, तर कपटतापूर्ण हृदयमा चाहिँ त्यसबाट फल प्राप्त गर्ने इच्छा, अथवा अब अगाडि परिहालो देखाउनु परेछ, गरे झै गर्नु परेछ, त्यो कपटतापूर्वक सेवा। बिल्कुल मेरो स्थिति त्यही भयो। सबै थोक हुँदाहुँदै पनि भगवान् हुनुहुन्न, भगवान् नभएका कारण आज मैले
बाटोमा फर्कँदै गर्दा भगवान कृष्णकै 16,000 पटरानीहरूलाई लिएर आउँदै थिए, त्यो महिषीहरूलाई लिएर आउँदै थिए। बाटोमै भेल कोल गोप आदिले भाला आदिसहित आक्रमण गरे, मैले केही गर्न सकिनँ, कसैलाई बचाउन सकिनँ, तिरस्कृत भएँ, म आफै अबला समान भएँ। यस प्रकार बताउँदै जानुहुन्छ। यहाँ जब द्वारकावासीहरू आफ्ना सुहृद आदिसहित वारुणी मदिरा पानले मदोन्मत्त भएर मुह ब्राह्मणको श्रापवश मुहग्रस्त भएर एकअर्काको वध गरे, सब नष्ट भए, तत्पश्चात यो प्रसङ्ग स्कन्द पुराणमा आउँछ। स्कन्द पुराणमा 4 अध्यायमा यो कथा बताइएको छ कि प्रश्न आउन सक्छ स्वाभाविक रूपमा कि भगवानका पटरानीहरू भनेका त साक्षात लक्ष्मी हुन् नि, भने यिनलाई कसैले हरण गरेर कतै लिएर जाने कसरी सम्भव हुन सक्छ? के छ भने स्कन्द पुराणमा 4 अध्यायमा यो प्रसङ्ग आउँछ। विस्तृत रूपमा त स्कन्द पुराण नै श्रवण गर्नुपर्ने हुन्छ, छोटकरीमा हामी प्रसङ्ग श्रवण गर्छौँ। अर्जुन जब सबै प्रवास क्षेत्रमा गएर एकअर्कासँग लडेर एकअर्कालाई हानाहान गरेर ब्राह्मणको श्रापलाई बहाना बनाएर भगवान्ले आफ्ना समस्त यदुवंशीहरूलाई आफैसँग लिएर जाने विचार गर्नुभयो, त्यहाँ युद्ध भयो, सबै सकिए, एकअर्कासँग एक आपसमा लडेर सबै मरे, भगवान् प्रवास क्षेत्र भगवान् हिँड्नुभयो, उद्धवलाई र मैत्रीलाई विशेष उपदेश गर्नुभयो, विदुरलाई यो भागवत आदिको उपदेश गर्नुभयो भनेर बताउनुभयो, र आफ्ना सारथीका माध्यमबाट भगवान् श्रीकृष्णले एउटा पत्र छोडिदिनुभयो अर्जुनका लागि, जुन पत्रमा भगवान्ले अर्जुनलाई विशेष काम सुम्पिनु भएको थियो, विशेष कार्य सुम्पिनु भएको थियो। सारथी मार्फत पत्र प्रेषित गरेर भगवान्ले समस्त महिषी पठरानीहरूलाई हस्तिनापुर लिएर जानु, किनभने अब द्वारकामा यिनीहरूको हेर्ने कोही छैन, यसकारण यिनीहरूको जबसम्म आयु क्षीण हुँदैन, जबसम्म यहाँ रहन्छन् तबसम्म यिनलाई हस्तिनापुर लिएर जानु र आफ्नो छत्रछायामा यिनीहरूलाई पालन पोषण र यिनीहरूको सेवा गर्नु, कुनै प्रकारको दुःख कष्ट उठाउनु नपरोस्, यो वैदिक आर्य सभ्यता हो, सनातनीहरूको सभ्यता हो। स्त्री, रोगी, वृद्ध, बालक, गाई, ब्राह्मणको रक्षा गर्नु हाम्रो संस्कृति हो। त्यही अबला स्त्रीहरू केवल स्त्री मात्र बाँकी छन्, पुरुषहरू त सबै मरिसके र भगवान्ले पनि सबैलाई छोडेर गइसक्नुभयो, यी सबैलाई लिएर जानु यस प्रकार भगवान्ले आदेश दिनुभएको थियो पत्र मार्फत। त्यही आदेशलाई पुरा गर्नका लागि भनेर अनेक रथमा राखेर, स्वयं रथमा ती महिषीहरूलाई राखेर हस्तिनापुरतर्फ जाँदै गर्दा बाटोमा भाला तरवार ती जङ्गली प्रकारका प्रकृतिका हतियारसहित आक्रमण गर्छन् कोल भिल आदिले। भगवान् कृष्णले स्कन्द पुराणमै प्रसङ्ग आउँछ, भगवान् कृष्ण आफ्ना भक्तहरूमा मिथ्या अहङ्कार आएको त्यति हजम गर्न सक्नुहुन्न, किन भगवान्लाई थाहा छ जब यो अहङ्कारले व्यक्तिलाई वशीभूत गर्छ तब विस्तार व्यक्तिले भगवान्लाई भुल्छ, स्वयं भगवान् हुन लाग्छ, भगवान्लाई भुल्छ, ईश्वरोऽहम् अहम् भोगी यस्तो भाव आउन लाग्छ, मै ईश्वर हुँ, मै भोगी हुनुपर्छ, बलवान सुखी, मै बलवान छु, मै सुखी हुनुपर्छ, यस्तो भाव आउन लाग्छ व्यक्तिमा। हामीले देख्न सक्छौँ नि कहिलेकाहीँ व्यक्तिहरू वैष्णव हुँदाहुँदै कहिले झुक्किएर मै विष्णु हुँ भन्न लागिसक्छन्, थाहै पाउँदैनन् बिचारा,
न परंपरा को मर्यादा राख्न सक्छन्, न वैष्णवता को आडम्बर त्याग्न सक्छन्। त्यो स्थितिमा पुग्छन् अनि थाहै हुन्न तिनलाई, ए म त मार्गबाट भड्किसकेँ भन्ने याद पनि हुन्न। त त्यही प्रकारको अहंकार नहोस् भनेर भगवानले विशेष अनुकम्पा कृपा गरिराख्नुहुन्छ।